श्री परमात्मने नमः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं सुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। आर्धध्वान्तनिरासवासरमणिर्विज्ञानवारां निधिर्भक्ताभीष्टसहस्रपूरणविधौ चैतन्यचिन्तामणि सद्भिङ्गेप्सित कृष्णभक्तिनलिनी व्याकोशहेतुदया सोऽस्माकं कुरुताद् भवार्ति समनं निम्बार्कनामामुनि सुष्माकं कुरुताद् भवार्ति समनं रत्नाभिधानो मुनि। ओम श्री परमात्मने नमः। आदरणीय दर्शक महानुभावहरू, हाम्रो सन्निकटमा वैशाख शुक्ल पञ्चमी आइसकेका छन्। वैशाख शुक्ल पञ्चमी तिथिमा वैदिक सनातन धर्मका संस्थापक जगद्गुरु श्री शंकराचार्यको महान प्राकट्यको दिन हो र यस दिनमा जगद्गुरु शंकराचार्यलाई हामी हृदयत नमन गर्दछौं। त्यसैगरी जो भक्ति शास्त्रलाई भक्ति तत्त्वलाई जनजनमा पुर्याउने महान आचार्य रामानुजाचार्यको प्राकट्यको दिन पनि यही वैशाख शुक्ल पञ्चमीका दिनलाई मान्ने गरिन्छ। त्यसो भएको हुनाले आचार्य वर रामानुजाचार्यलाई पनि हामी हृदयत नमन गर्दछौं। आउनुहोस् अब हामी आद्य गुरु शंकराचार्यका विषयमा, उहाँको योगदानका विषयमा केही चर्चा गर्ने प्रयास गर्दछौं। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। यसरी भगवान शंकराचार्यलाई अत्यन्त आदरका साथ, अत्यन्त सत्कारका साथ हामीले वन्दना गरिरहेका छौं। किन यो वन्दना भगवान शंकरजीलाई, आद्य गुरु शंकराचार्यलाई हामीले गरिरहेका छौं त भन्दाखेरि वैदिक सनातन धर्मको एउटा महान खम्बा जगद्गुरु शंकराचार्य हुनुभयो। एक किसिमले शून्यवादको दबदबा बढिरहेको बेलामा विश्वमा, विशेष गरी आर्यावर्तमा, भारतवर्षमा एउटा वैदिक सनातन धर्मलाई उहाँले अत्यन्त उच्च गतिका साथ फैलाउनु भयो र त्यो वैदिक सनातन धर्मको झण्डालाई उहाँले यो आर्यावर्तमा सदा सदाका लागि फहराइरहने यस्तो किसिमको एउटा दिव्य कृपा उहाँले प्रदान गर्नुभयो, जुन उहाँको कृपाले गर्दाखेरि आज हामी वैदिक सनातन धर्मका अनुयायीहरू सबैजना उहाँप्रति नतमस्तक छौं र उहाँलाई एउटा जन्मोत्सवको उपलक्ष्यमा स्मरण गर्दै उहाँका योगदानको चर्चा परिचर्चा गर्ने काम हामी वैदिक सनातनीहरूले गरिरहेका छौं। भगवान शंकराचार्य र सनातन हिन्दू धर्म एक किसिमका एक अर्काका पर्यायवाची शब्द जस्तै बनेका छन्। जो सनातनी हिन्दूहरू भन्नुहुन्छ उहाँहरूले यसरी आद्य गुरु शंकराचार्यका विषयका बारेमा केही पनि थाहा पाउनु भएको छैन भने वास्तवमा उहाँहरूले आफ्नो धर्मको बारेमा, आफ्नो स्वरूपको बारेमा, आफ्नो चिन्तनका बारेमा केही पनि जान्नु भएको छैन भनेर सजिलैसँग भन्न सकिन्छ।
किनभने जो धर्मको संस्थापक व्यक्तित्व हुनुहुन्छ उहाँको बारेमा नै केही जानकारी छैन भने वास्तवमा अरू धर्म इत्यादि मात्रै भनेर केही पनि उपलब्धि अथवा केही पनि फल प्राप्त हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि आद्य गुरु शंकराचार्यको महान उपलब्धिलाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। आद्य गुरु शंकराचार्यका विषयमा भनिन्छ उहाँका पिता माताले धेरै लामो समयसम्म सन्तान प्रकट गर्न सक्नु भएन। भगवान पशुपतिनाथको उहाँहरूले उपासना गर्नुभयो। भगवान पशुपतिनाथले रात्रिका समयमा पिता मातालाई दर्शन दिनुभयो र दर्शन दिँदाखेरि उहाँहरूले माग्नु भएछ, हे भगवान अत्यन्त परमायु प्राप्त भएको र त्यसै गरी सर्वज्ञ पुत्र हामीलाई प्राप्त होस्। भगवान शंकरजीले आज्ञा भएछ सपनामा, यो दुवै कुरा त सम्भव छैन। लामो आयु हुने पुत्र कि तपाईहरू माग्नुहोस् कि सर्वज्ञ पुत्र माग्नुहोस्, दुईटा मध्ये म एउटा वरदान दिनेछु भनेर भगवान पशुपतिनाथले जब यस्तो आज्ञा भएको थियो उहाँका पिता माताले यसरी सर्वज्ञ पुत्रको याचना गर्नुभयो र त्यो वरदान भगवान पशुपतिनाथले प्रदान गर्नुभएको हुनाले सर्वज्ञ भनेको त भगवान मात्रै हुनुहुन्छ। सर्वज्ञ ईश्वरः भनिएको छ। सम्पूर्ण कुरामा पारंगत भनेको भगवान मात्र हुनुहुन्छ। त्यसो भएको हुनाले भगवान शंकरजीलाई भगवान पशुपतिनाथलाई उहाँहरूको पुत्र भएर जन्मन बाध्यता आइलाग्यो र यसरी भगवान शंकरजी नै भगवान पशुपतिनाथ नै यसरी उहाँहरूको पुत्र भएर प्रकट हुनुभएको थियो, जसलाई आद्य गुरु शंकराचार्य भनेर भनिन्छ। खास गरी शिवगुरु भन्ने उहाँका पिताको नाम थियो र आर्यम्बा जसलाई सुभद्रा पनि भनेर भनिन्छ, आर्यम्बा उहाँकी माताको नाम थियो भनेर यस्तो उल्लेख पाइन्छ। कतिपय विद्वानहरूले ईसा पूर्वमा नै आद्य गुरु शंकराचार्यको प्राकट्य भएको हो भन्ने कुरा उल्लेख गर्नु भएको छ। तर पनि धेरै जसो विद्वानहरूले 8औं शताब्दीमा भगवान शंकराचार्यको प्राकट्य भएको कुरा बताउनु भएको छ। त्यसो हुनाले 8औं शताब्दीदेखि निरन्तर आजसम्मको यो अवधिमा भगवान शंकरले गर्नुभएका योगदान, आद्य गुरु शंकराचार्यले गर्नुभएका योगदानलाई हामीले कहिल्यै पनि बिर्सन सक्दैनौं। यसै हुनाले सनातन धर्मको यो झण्डा आजसम्म फहराइरहेको छ। विशेष गरी आचार्य शंकरले सानै अवस्थामा सम्पूर्ण ज्ञान गुणहरू प्राप्त गर्नुभएको थियो। 5 वर्षको उमेरमा उहाँको व्रतबन्ध इत्यादि संस्कार भयो। त्यस पछाडि गुरुकुलमा गएर बसेर पढ्दाखेरि 7 वर्षको उमेरमा उहाँले वेद वेदान्त सम्पूर्ण शास्त्रहरू कण्ठस्थ गर्नुभएको थियो भन्ने कुराको उल्लेख पाइन्छ। यसरी जो आचार्य शंकर हुनुभयो 7 वर्षको उमेरमा उहाँले सारा धर्मशास्त्रहरूको रहस्य जानिसक्नु भएको थियो। त्यसै हुनाले केरल प्रदेशमा जन्मिनु भएको आद्य गुरु शंकराचार्य अब उहाँले 8औं वर्षको उमेरमा यसरी सन्यास ग्रहण गर्ने यस्तो किसिमको विचार उहाँले गर्नुभयो भनेर यी शास्त्रहरूमा विभिन्न उहाँका जीवनी पर ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। र यस्ता प्रकारले सन्यास ग्रहण गर्ने जुन उहाँले एउटा इच्छा गर्नुभएको थियो, तर सानैमा पिताजीबाट वियोग हुनुभएको शंकराचार्यलाई माताजीले त्यो कुराको स्वीकृति दिनु भएन अरे सुभद्रा माताले। र एक दिन उहाँले नदी तर्न लाग्दाखेरि शंकराचार्यलाई एउटा गोहीले समातेछ पाउमा र त्यसले भित्र तान्दै लग्यो। माताजीसँग उहाँले प्रार्थना गर्नुभयो, माताजी यसले त मलाई समाप्त गर्ने भयो। जब यस्ता प्रकारले बताउनु भएको थियो माताजीले पुकार गर्न लाग्नु भएछ वरिपरिका मान्छेहरूलाई, तर कसैले पनि सुनेनन्। शंकराचार्यले भन्नुभएछ, माताजी हजुरले यदि सन्यास हुने यस्तो किसिमको स्वीकृति मलाई दिनुहुन्छ भने यो गोहीले मलाई छोड्नेछ। माताजीले बरु यो गोहीले आफ्नै अगाडि आफ्नो सन्तान छोरालाई समाप्त गरेको हेर्नुभन्दा सन्यासी भएको हेर्नु ठिक छ भनेर उहाँले त्यो कुराको स्वीकृति दिनुभयो र
त्यस पछाडि आचार्य शङ्करलाई त्यो गोहीले तुरुन्तै छोडिदियो। यो माताजी हेरिरहनु भएको थियो, आश्चर्यचकित हुनुभयो। यस्तो किसिमका दिव्य दिव्य अलौकिक लीलाहरू सानैदेखि शङ्करले गर्न लाग्नुभएका विभिन्न प्रसङ्गहरू पाइन्छन्। एउटी ब्राह्मणीलाई सुनका अमलाहरू वर्षाएर उहाँको सम्पूर्ण दारिद्र्यलाई टाढा बनाइदिनु भएको आचार्य शङ्करले सानै बाल्य अवस्थामा नै भन्ने कुराको पनि उल्लेख पाइन्छ। यस्ता किसिमका अनेक चरित्रहरू सम्पादन गर्दै गर्दै माताजीबाट पनि सन्यासी हुन पाउने यस्तो किसिमको स्वीकृति प्राप्त भएपछि आद्य गुरु शङ्कराचार्य अब म सन्यासी हुन्छु भनेर गुरुको खोजीमा लाग्नुभयो र अनेकौं कठिनाइहरू उहाँले पार गर्नुभयो भनेर भनिन्छ। यस्ता कठिनाइहरू पार गर्दै गर्दै नर्मदा नदीको तटमा जो गोविन्द पाद स्वामी भन्ने एकजना महात्मा हुनुहुन्थ्यो, उहाँ कहाँ पुग्नु भएछ आचार्य शङ्कर र उहाँबाट उहाँले सन्यास मन्त्रको दीक्षा ग्रहण गर्नुभयो र गोविन्द पाद स्वामीको यसरी उहाँ चाहिँ शिष्य बन्नुभयो 8 वर्षको उमेरमा। यसरी लामो समयसम्म त्यहाँ नर्मदा तटमा बसेर उहाँले गुरु गोविन्द स्वामीबाट अनेकौं अरू शास्त्र सम्बन्धी ज्ञानहरू प्राप्त गर्नुभयो र त्यस पछाडि गुरुकै आज्ञा अनुसार काशीतिर आउन भनेर उहाँ लाग्नु भएको थियो। काशीमा आउन लाग्दाखेरि एउटा चाण्डाल सँग उहाँको केही शास्त्रार्थ भएको थियो। पछि चाण्डाल त साक्षात भगवान विश्वनाथ हुनुहुँदो रहेछ र यसरी चाण्डाल स्वरूप भगवान विश्वनाथको उहाँले दर्शन प्राप्त गर्नुभएको थियो भन्ने कुराको उल्लेख पनि उहाँका जीवनी ग्रन्थहरूमा पाउन सकिन्छ। र यस्तै प्रकारले काशीमा आउँदाखेरि एउटी महिलाले आफ्नो पति मरिसकेको रहेछ, बाटामा पतिलाई राखेर विलाप गरिरहेकी थिइन्। आचार्य शङ्करले भन्नुभएछ यो सबलाई तिमी यो बाटोबाट हटाऊ, हामीहरू अगाडि जाँदैछौँ भनेर जब यस्ता प्रकारले ती महिलालाई आचार्य शङ्करले भन्नुभएको थियो, ती महिलाले भन्नुभयो होइन महात्माजी, तपाईको जो ब्रह्म छ ब्रह्मलाई नै यसरी यो सबलाई हटाउन भन्नुहोस् न, म किन हटाइराखौं भनेर यस्ता प्रकारले जब यस्तो बाणी ती महिलाले प्रकट गर्नुभएको थियो, आचार्य शङ्करले भन्नुभयो ब्रह्मले कसरी यसरी सबलाई हटाउने काम गर्छ, यो कुरो यहाँले के भन्नुभएको भन्दाखेरि महिलाले भन्नुभयो सारा चराचर जगतमा तपाईले त ब्रह्म छ भनेर यसरी व्यापक प्रचार गरिरहनु भएको छ, सबैलाई ब्रह्मवादी बनाइरहनु भएको छ भने त्यो ब्रह्मले यति काम पनि गर्न सक्दैन त भनेर जब यस्तो किसिमको प्रश्न ती महिलाले गर्नुभएको थियो, आचार्य शङ्करले थाहा पाउनुभयो उहाँ त सामान्य महिला हुनुहुन्न भनेर उहाँले प्रणाम गर्नुभयो। ती महिला पनि साक्षात जगदम्बिका भगवती पार्वती हुनुहुन्थ्यो र जो सब त्यहाँ राखिएको थियो भगवान शङ्कर पशुपतिनाथ नै त्यहाँ चाहिँ हुनुहुन्थ्यो र भगवान शङ्करजी र भगवती पार्वतीजीको दर्शन प्राप्त गरेर यसरी आचार्य शङ्कर काशीमा बस्न लाग्नुभयो। काशीमा धेरै धेरै शिष्यहरू बनाएर धेरै धेरै शिष्यहरूलाई विभिन्न ज्ञानको उपदेश गरेर बसिरहनु भएको थियो आचार्य शङ्कर। एकजना ब्राह्मणसँग उहाँको 8 दिनसम्म यसरी शास्त्रार्थ चलेको थियो भन्ने उल्लेख पाइन्छ र ती ब्राह्मण वास्तवमा अरू कोही हुनुहुन्न थियो, ती ब्राह्मण हुनुहुन्थ्यो कृष्ण द्वैपायन भगवान व्यास नै हुनुहुन्थ्यो। यसरी ब्राह्मणको रूपमा आएर आचार्य शङ्करसँग उहाँले शास्त्रार्थ गर्नुभएको थियो र अन्तमा उहाँले यसरी वेद व्यासजीले आचार्य शङ्करलाई आशीर्वाद प्रदान गर्दै यस्तो किसिमको उपदेश गर्नुभयो, हे आचार्य शङ्कर, यहाँले अब जुन ब्रह्मसूत्र मैले निर्माण गरेको छु त्यो ब्रह्मसूत्रको यहाँले भाष्य गर्नुपर्दछ भनेर यस्ता प्रकारले जब यस्तो उपदेश भगवान वेद व्यासले गर्नुभएको थियो, ब्रह्मसूत्रको भाष्य आचार्य शङ्करले गर्नुभयो जसलाई ब्रह्मसूत्र शाङ्कर भाष्य भनिन्छ। त्यसैगरी प्रस्थानत्रयी भनेर भनिन्छ
जो उपनिषदहरू, त्यसैगरी ब्रह्मसूत्र र श्रीमद् भगवत गीता, यी ग्रन्थहरूमा आचार्य शङ्करले भाष्य लेख्नुभयो र ती भाष्यहरू अहिले संसार प्रसिद्ध छन्। सबै किसिमका आचार्यहरूका भाष्यहरूमा शाङ्कर भाष्यलाई ज्यादै महान भनेर मानिएको छ, ज्यादै प्रामाणिक भनेर मानिएको छ। त्यसो भएको हुनाले यी भाष्यहरूको माध्यमद्वारा एउटा सनातन हिन्दू धर्मलाई अगाडि बढाउने काम, संसारमा फैलाउने काम आचार्य शङ्करले गर्नुभयो। यो आचार्य शङ्करको 16 वर्षको उमेरमा भएको थियो भन्ने कुराको पनि उल्लेख पाइन्छ उहाँका जीवनीपरक ग्रन्थहरूमा। र आचार्य शङ्करको परमायु पनि 16 वर्षसम्मको मात्रै थियो भन्ने कुराको पनि कतिपय ठाउँमा उल्लेख पाइन्छ। र त्यति बेला नै ब्राह्मण बनेर आउनुभएका ती कृष्ण द्वैपायन भगवान व्यासले त्यो 16 वर्षको उमेरलाई 32 वर्षसम्म हुन सक्ने, दोब्बर आयुको हुने यस्तो किसिमको आशीर्वाद पनि भगवान वेद व्यासले प्रदान गर्नुभएको थियो भनेर पनि यो पाइन्छ। र यसरी आचार्य शङ्करले सारा ग्रन्थहरूमा भाष्य गर्नुभयो। त्यसैगरी विभिन्न स्तोत्र रचनाहरू गर्नुभयो। आफ्नै रचनाहरू पनि प्रशस्त उहाँले गरेर संसारमा फैलाउनु भएको छ। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर उहाँको मूल मन्त्र थियो। केवल ब्रह्म मात्र सत्य हो, यो जगत मिथ्या छ, यो भ्रमले खडा भएको छ। र वास्तवमा जति पनि जीवहरू छन्, जीव भनेको पनि वास्तवमा भ्रमले गर्दाखेरि म जीव हुँ भनेर अज्ञानले गर्दाखेरि उसले आफूलाई जीव ठानिरहेको छ। तर वास्तवमा त्यो ब्रह्म भन्दा भिन्न छैन। उसले केवल विचार गर्यो भने, विवेक गर्यो भने, त्यो अज्ञानलाई हटाउने प्रयास गर्यो भने उसले आफ्नो ब्रह्म स्वरूपको साक्षात्कार गर्न सक्छ भनेर यस्तो किसिमको एउटा महान उपदेश, वेदान्तको उपदेश गर्ने काम आचार्य शङ्करले गर्नुभएको थियो। र यस प्रकारले सबैतिर त्यो एउटा ब्रह्मको व्यापकतालाई, त्यसैगरी भगवत स्वरूपको व्यापकतालाई उहाँले संसारमा फैलाउनु भयो। र यसरी आचार्य शङ्करको त्यो चिन्तन व्यापक हुँदै गयो। यति मात्रै नभएर उहाँले यो विभिन्न क्षेत्रमा सनातन धर्मको रक्षाका लागि भिन्न भिन्न कुराहरूको निर्माण गर्नुपर्दछ भनेर अनेकौं मन्दिरहरूको निर्माण गर्नुभयो। आर्यावर्तका अनेकौं स्थानहरूको यसरी पैदल भ्रमण गरेर गाउँ गाउँमा सबैलाई एउटा चेतना, आध्यात्मिक चेतनाको जागरण गराउने काम आचार्य शङ्करले गर्नुभएको थियो। अन्तमा आफ्ना जो 4वटा शिष्यहरूलाई उहाँले विभिन्न यी भारतवर्षका 4 दिशामा मुख्य 4वटा मठहरू बनाएर उहाँले ती मठहरूमा आफ्ना शिष्यहरूलाई मठाधीशको रूपमा नियुक्त गर्नुभएको थियो। र यसरी सनातन धर्मको रक्षा होस् भनेर उहाँले आफ्नो जीवन उत्सर्ग गर्नुभएको थियो भन्ने कुराको उल्लेख पाइन्छ। यी संसारमा उहाँले जो सनातन धर्मको रक्षाका निमित्त विशेष गरी भारतवर्षमा 4वटा जुन मठहरूको स्थापना गर्नुभयो, ती मठहरूमा जो बद्रिकाश्रम, भगवान बद्रीनाथ भएका स्थानमा उहाँले बद्रीनाथ पीठको स्थापना गर्नुभयो, जसलाई ज्योति मठ भनेर भनिन्छ। त्यसैगरी मैसूर भन्ने स्थानमा यसरी श्रृंगेरी पीठको स्थापना गर्नुभयो, जहाँ भगवान शिवको आराधना हुन्छ। त्यसैगरी द्वारकामा शारदा मठको स्थापना गर्नुभयो, जहाँ भगवान श्री कृष्णको यसरी आराधना गरिन्छ। त्यसैगरी जगन्नाथपुरीमा उहाँले गोवर्धन नाम गरेको पीठ स्थापना गर्नुभयो, जहाँ भगवान श्री कृष्ण, बलभद्र, सुभद्राको यसरी आराधना गरिन्छ। यस्तो किसिमको एउटा अद्वैतवादको दर्शनलाई संसारमा फैलाउनका लागि, एउटा सनातन धर्मको ध्वजालाई उहाँले संसारमा फहराउनका लागि विशेष योगदान गर्नुभएको छ। त्यसो भएको हुनाले आचार्य शङ्करलाई हामी सनातन धर्म रहेसम्म, सनातन धर्मको ध्वजा फहराएसम्म कहिल्यै पनि बिर्सन सक्दैनौं।
उहाँको योगदान अतुलनीय छ, अविस्मरणीय छ। त्यसो भएको हुनाले आचार्य शङ्करलाई हामी बारम्बार नमस्कार गर्दछौँ। आचार्य शङ्करको एउटा उपदेश थियो, दुर्जन सज्जनो भूयात्, सज्जन शान्ति माप्नु याद, शान्तो मुच्येत बन्धव्यो, मुक्त चान्यान विमुच्यते। सारा संसारका दुर्जनहरू सज्जन बनुन्, ती सज्जन बनेका मान्छेहरूले शान्ति प्राप्त गरून्, तिनीहरू अत्यन्त शान्त हुन सकुन्, शान्त साधु बन्न सकुन्। त्यस्ता शान्त मान्छेहरू नै यसरी सारा सांसारिक बन्धनबाट, विषयका यी बन्धनहरूबाट उनीहरू मुक्त हुन सक्छन्। जो मुक्त हुने व्यक्तिहरू छन्, जो मुक्त हुन्छन्, ती मुक्त भएका मुक्तात्माहरूले अन्य जीवहरूलाई पनि सजिलैसँग मुक्त गर्न सक्छन्। यस्तो किसिमको महान मन्त्र आचार्य शङ्करले लिनु भएको थियो र बारम्बार यसरी यिनै महामन्त्रहरूलाई संसारमा फैलाउने काम आचार्य शङ्करले गर्नुभयो। यति मात्रै नभएर काञ्चीमा पनि उहाँले एउटा पीठको स्थापना गर्नुभएको थियो, काशीमा पनि एउटा पीठको स्थापना गर्नुभएको थियो र यसरी आफ्नो सनातन धर्मलाई युग युगान्तरसम्म चलिरहन सक्ने, निर्बाध रूपमा फैलिरहन सक्ने यस्तो किसिमको गराएर आचार्य शङ्करले 32 वर्षको उमेरमा यसरी आफ्नो यो शरीरलाई त्याग गर्नुभएको थियो भन्ने कुराको उल्लेख पाइन्छ। त्यसो भएको हुनाले आचार्य शङ्करको महान योगदान प्रति हामी सदा सदा नतमस्तक रहन्छौँ। त्यसै गरी वैशाख शुक्ल पञ्चमीलाई महान अर्का आचार्यको प्राकट्यका रूपमा पनि हामीले मनाउने गरेका छौँ, जो श्री सम्प्रदायको प्रमुख प्रवर्तक आचार्य हुनुहुन्छ। यसरी श्री रामानुजाचार्य भनेर उहाँको विशेष नाम दिएको छ र उहाँले आचार्य शङ्करले जुन प्रारम्भ संस्थापना गर्नुभएको सनातन धर्मको जुन ध्वजा थियो, त्यो ध्वजामा सम्पूर्ण जनमानसलाई कठिन एउटा निर्गुण निराकार परब्रह्मको चिन्तनमा जो सामान्य किसिमका बुद्धि भएका, सामान्य ज्ञान भएका मानिसहरूलाई लाग्न ज्यादै कठिनाई भइरहेको थियो, त्यस्तो अवस्थामा एउटा भक्तिको महान सिडी खडा गरेर त्यो भक्तिको सिडीद्वारा पनि भगवान परमात्मामा पुग्न सकिन्छ भनेर यसरी भक्ति रसको प्रवाह गर्ने काम यसरी ती आचार्यले गर्नुभएको थियो, जसलाई श्री रामानुजाचार्य भनेर भनिन्छ। श्री रामानुजाचार्यलाई सबै भक्तहरूले स्मरण गर्दै भन्नुहुन्छ, यो नित्यमच्युत पदाम्बुज युगम रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद् गुरोर् भगवतोस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। जसले यसरी नित्य भगवान नारायणका चरणार बिन्दको जो उज्जवल कान्तिमा आफ्नो चित्तलाई समेटेर सारा संसारका विषय, सारा संसारका भोग इत्यादिलाई सामान्य तृण बराबर पनि ठान्नु भएको थिएन, त्यस्तो किसिमको हाम्रा परम गुरु जो दयाका सागर हुनुहुन्छ रामानुजाचार्य, उहाँका चरणार बिन्दमा हामी बारम्बार प्रणाम गर्दछौँ, उहाँका चरणार बिन्दको हामी शरण ग्रहण गर्दछौँ भनेर यस्तो किसिमको प्रार्थना रामानुजाचार्यका सम्बन्धमा गरिएको पाइन्छ। त्यसै गरी यसरी रामानुजाचार्यले जो एउटा विशिष्टाद्वैत नाम गरेको जुन भक्ति सिद्धान्तलाई संसारमा प्रचार प्रसार गर्ने काम गर्नुभयो र यसरी उहाँले 120 वर्षसम्मको आयुमा जो यसरी श्रीरङ्गममा रहेर उहाँले कावेरी नदीको तटमा आफ्ना शिष्यहरूलाई 64 वटा कुराको निर्देश गर्नुभएको थियो
भनेर यस्तो उल्लेख पाइन्छ। त्यसमा पनि सबैभन्दा ठूलो भगवानका भक्तहरूको सेवा, वैष्णव सेवा र शुद्ध भक्ति महान छ है भनेर दुईटा पक्षलाई उहाँले विशेष जोड दिनुभएको थियो। त्यसो भएको हुनाले यसरी भगवानका जो सेवकहरू, भक्तहरू, आराधकहरू हुनुहुन्छ उहाँहरूको सेवा सबैभन्दा ठूलो हो। त्यसैगरी भगवानको शुद्ध भक्ति, कुनै किसिमको आकांक्षा, इच्छा, कामना इत्यादिले रहित भएको केवल भगवत प्रीतिका लागि मात्रै गरिने जुन भक्ति छ त्यस्तो शुद्ध भक्तिलाई उहाँले विशेष जोड दिनुभएको थियो। त्यसो हुनाले यो वैशाख शुक्ल पञ्चमीलाई श्री रामानुजाचार्यलाई पनि महान आचार्यको रूपमा हामीले चाहिँ मान्नुपर्ने हुन्छ, उहाँलाई आदर गर्नुपर्ने हुन्छ। यिनै दुईटा महापुरुषहरू, महान आचार्यहरूको यिनै जीवनी परक यी महत्ताहरूलाई प्रस्तुत गर्दै म आफ्ना यी बाणीहरूलाई यही विश्राम दिन चाहन्छु र सम्पूर्ण भक्त, आराधक, सज्जन, महानुभावहरूले यिनै आचार्यहरूका यी महान सन्देशहरूलाई, महान कार्यहरूलाई आत्मसात गरेर हाम्रो जीवनलाई पनि भगवानमा समर्पित गर्न सक्नुहोस्, यही विशेष कामना म गर्न चाहन्छु आजको दिनमा। र यसै कामनाका साथ मेरा वाणीहरूलाई म यही विश्राम दिन चाहन्छु। हरि ओम तत्सत। ओम कान्ति सीता मृषति निन्दित शारदेन्दुर यत्रैकतो विलसिता मसितांग शोभाम वृंदावने विकृतया मुनगंग संगम राधा मुकुंद युगलम तदहं नमामि। राधा मुकुंद युगलम तदहं नमामि।